रविलाई फेरि गृहमन्त्री बनाउने कि नबनाउने भन्नेमा प्रचण्ड र केपी ओली बीच गम्भीर वार्ता। ओली निस्किए लगत्तै प्रचण्डलाई भेट्न रवि लामिछाने छिरिए बालुवाटार। गृह मन्त्रालयमा दाबी अमेरिकी विदेश मन्त्री भिक्टोरिया सहितको टोली नेपाल आइपुग्यो। अखिलका पदाधिकारीलाई ओलीको निर्देशन। एमालेमा गुटबन्दी छैन, नेतृत्वमा स्वस्थ प्रतिस्पर्धा गर्नु। 87 वटा नीतिगत विषय गोप्य राख्ने निर्णयप्रति डाक्टर शेखर कोइरालाको खेद व्यक्त। डाक्टर सीके राउतको प्रश्न, काठमाडौँमा आत्मदाह गरेका प्रेममाथि राष्ट्रिय बहस चल्दा मधेसमा मरिकप्रति यति घृणा किन? रवि लामिछानेपछि बालेनको पद धरापमा। फागुन मसान्तसम्म आयोगको डेडलाइन। बालेन शाह पहिलाका शासक भन्दा पनि निरुङ्कुश भएको सुमन सायमीको आरोप। पल शाहलाई बलात्कारको मुद्दामा सफाई दिने नवलपुर अदालतको फैसला विरुद्ध उच्च अदालतमा पुनरावेदन। रवि लामिछानेले नागरिकता लिएपछि दाई हरिशरण भन्छन्, कानुनले दिए चितवन 2 को उपनिर्वाचनमा लड्छ। नयाँ नागरिकता लिएपछि रवि लामिछानेको प्रतिक्रिया, अब भन्नुपर्ने केही छैन, गर्नुपर्ने केही छैन। मध्यरातमा राप्रपा नेपालका अध्यक्ष कमल थापाको कार्यालयबाट टिभी चोरियो। बाध्यकारी श्रम अन्त्य नभएसम्म आर्थिक राजनैतिक रूपान्तरण हुन सक्दैन। श्रम मन्त्री डिपी अर्याल। कन्सर्टमा घाइते भएकालाई भेट्न अस्पताल जाँदै प्रमोद खरेल भन्छन्, नमजा लागिरहेको छ। गङ्गालाल हृदय केन्द्रलाई शैक्षिक प्रतिष्ठानको रूपमा विकास गरिनेछ, प्रधानमन्त्री प्रचण्ड। पर्यटन मन्त्री सुदन किरातीको प्रश्न, पवित्र लुम्बिनीमा अपवित्र काम किन? मुटु रोग सम्बन्धीका सेवाहरूलाई विकेन्द्रीकरण गर्न जरुरी छ, स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्की। राष्ट्रपतिको निर्वाचन मिति घोषणा गर्न काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काको माग। 2051 फागुन 28 पछि जन्मिएकाले मात्रै सोभियो चुनावमा उम्मेदवारी हुन पाउने। गङ्गालाल अस्पताललाई एकाडेमीको रूपमा विकास गर्नुपर्छ, सांसद प्रदीप पौडेल। विद्यार्थी कक्षा चढे पनि सिकाइ उपलब्धि एकदमै कमजोर छ, शिक्षा मन्त्री शिशिर खनाल। परराष्ट्र मन्त्री विमला पौडेलको पहिलो विदेश भ्रमण श्रीलङ्का। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच पछिल्लो राजनीतिक घटनाक्रम र सरकारका गतिविधिबारे छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा साँझ पख भएको भेटमा क्रममा पछिल्लो राजनीतिक घटनाक्रम लगायत समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिए। भेटका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाउने कि नबनाउने विषयमा छलफल भएको थियो। नागरिकता विवादमा सर्वोच्च अदालतले शुक्रबार लामिछानेको मन्त्री र सांसद पद बदर गरिदिएको थियो। लामिछानेले आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता लिइसकेका छन्। फैसलाबाट पदमुक्त भएका लामिछानेले सोही दिन राजीनामा बुझाएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारमा लामिछानेले 11 पुसमा उपप्रधानमन्त्री एवं गृहमन्त्री बनेका थिए। रासोपाका सभापति रवि लामिछाने प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ताका लागि बालुवाटार पुगेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली बालकोटबाट बाहिर लगत्तै लामिछाने प्रधानमन्त्री दाहालसँग छलफलको लागि बालुवाटार छिरेका हुन्। शुक्रबार लामिछानेको नागरिकता सम्बन्धी विवाद फैसला आएको थियो। सो फैसलाले लामिछाने सांसद र मन्त्री हुन अयोग्य भनेको थियो। शुक्रबार अदालतको फैसलासँगै रवि कुनै पनि पदमा रहन अयोग्य भएका थिए, तर आज भने रविको अदालतको फैसला बमोजिम नै नागरिकता पुनः प्राप्ति गरेका छन्। नागरिकता पाए लगत्तै बसेको पार्टीको बैठकले लामिछानेलाई सभापतिमा नियुक्त गरेको छ। लामिछाने गृहमन्त्रीबाट पदमुक्त भएसँगै सो मन्त्रालय प्रधानमन्त्री दाहालले राखेका छन्। अहिले दाहालले सो मन्त्रालय आफ्नै दलमा राख्न चाहेको समाचार आएपछि लामिछानेले प्रधानमन्त्री दाहालसँग भेटवार्ता गरेका हुन्। यसअघि दाहाललाई भेट्न एमाले अध्यक्ष ओली पनि बालुवाटार पुगेका थिए। सो भेटमा ओलीले गृह मन्त्रालय रासोपालाई दबाब दिएको बुझिएको छ, तर दाहालले गृह मन्त्रालय आफै राख्ने अडान राखेका थिए। ओलीसँगको आजको प्रचण्डको भेटवार्ता सुखद नभएको बुझिएको छ। दाहालले राष्ट्रपतिमा पनि एमालेलाई सघाउन नसकिने कडा अडान लिएको बुझिएको छ। लामिछानेको दलले भने गृह मन्त्रालय आफ्नो दलको भागमा परेको भन्दै सो मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी दिएको छ। लामिछानेले आजै एमाले अध्यक्ष ओलीसँग पनि बालकोट पुगेर छलफल गर्ने बुझिएको छ। अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया न्युल्यान्ड सहितको टोली नेपाल आइपुगेको छ। अमेरिकी विदेश मन्त्रालयका राजनीतिक मामिला हेर्दै आएकी भिक्टोरिया नेतृत्वको टोली केही बेर अघि काठमाडौँ आइपुगेको विमानस्थलका एक अधिकारीले नेपालका लागि अमेरिकी राजदूत डीआर थम्सन लगायतको दूतावासको टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा स्वागत गरेका छन्। उपविदेश मन्त्री भिक्टोरियाको नेपाल भ्रमणबारे परराष्ट्र मन्त्रालयले औपचारिक जानकारी नदिए पनि नेपाल बसाइका क्रममा उनको उच्चस्तरीय भेटवार्ता हुनेछ। भिक्टोरियाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी ओली लगायतका शीर्ष नेतासँग भेट्ने कार्यक्रम छ। उनले परराष्ट्र मन्त्री विमला पौडेलसँग पनि भेटवार्ता गर्ने छिन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल प्रधानमन्त्री बनेपछि भिक्टोरियाको भ्रमण नै उच्च स्तरीय कूटनीतिको पहिलो भ्रमण हो। उपविदेश मन्त्री भिक्टोरियासँगै उपसहायक मन्त्री नेन्सी ज्याक्सन र अमेरिकी विदेश मन्त्रालयकी म्यारी
सहितको टोली नेपाल आएका छन्। अमेरिकी भ्रमण टोली फ्लाइट दुबईबाट नेपाल आएका हुन्। टोली सोमबार भारत जानेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा अहिले कुनै गुटको अस्तित्व नरहेको भन्दै जनसङ्गठनहरूमा पनि गुटबन्दी स्वीकार्य नहुने चेतावनी दिएका छन्। सोभि चुनावका सन्दर्भमा एमाले केन्द्रीय कार्यालयले आयोजना गरेको भर्चुअल बैठकमा सहभागी अनेरा सोभिका पदाधिकारीलाई अध्यक्ष ओलीले महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धा गर्न निर्देशन दिए। ओलीले एमालेमा कुनै गुट नरहेको र गुटबन्दीलाई स्थान समेत नरहेको भन्दै अनेरा सोभिको महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धाबाट श्रेष्ठता कायम गर्न विद्यार्थीजीहरू नेताहरूलाई आग्रह गरे। ओलीको भनाइ उद्धृत गर्दै अखिल इन्चार्ज माधव ढुङ्गेलले भने पार्टीमा गुट छैनन्, एउटै नीति र नेतृत्वमा एउटै लयमा पार्टी चलेको छ। अखिलमा पनि गुटबन्दी नगर्नु, स्वस्थ प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने हो। एकताबद्ध अखिलले सोभियो चुनाव जित्नै पर्छ। अनेरा सोभियो महाधिवेशन फागुन 2 र 3 गते काठमाडौँमा हुँदैछ। अध्यक्षका लागि आरसी लामिछाने र श्रमिक बडाल बीच प्रतिस्पर्धा हुँदैछ। त्यस्तै झापिन्द्र खत्री, मोती बिक, उमेश आचार्य, लोकेश निरोलाले पनि अध्यक्षमा दाबी गरेका छन्। त्यस्तै महासचिवमा कल्पना वाइबा, रोकाए, सुदर्शन सेवाकटी, गोविन्द गिरी, नारायण घरती लगायतको दाबी छ। हालै गरिएको सूचना वर्गीकरणप्रति काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले खेद व्यक्त गरेका छन्। उनले निर्णय फिर्ता लिन पनि सरकारसँग माग गरेका छन्। संविधानले ग्यारेन्टी गरेको सूचना हक लोकतन्त्र, नागरिक सशक्तिकरण र सुशासनलाई सबल बनाउने महत्त्वपूर्ण हक हो, कोइरालाले ट्विट गरेका छन्। सरकारले यो हक र यस सम्बन्धी कानुनलाई कमजोर पार्ने र 87 वटा नीतिगत विषय गोप्य रहने गरी निर्णय गरेकोमा खेद प्रकट गर्दछु। अविलम्ब यो निर्णय फिर्ता गर्न म सरकारसँग माग गर्छु। मुख्य सचिवको अध्यक्षतामा रहने सूचनाको वर्गीकरण सम्बन्धी समितिले सूचनाको हक सम्बन्धी ऐन 2064लाई काम नलाग्ने बनाउने गरी वर्गीकरण गरेको हो। त्यसमा 87 वटा प्रकारका सूचनाहरू गोप्य रहने गरी वर्गीकरण गरेको छ। पुस 12 गते मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा बसेको समितिले पुस 29 गते सूचना आयोगलाई जानकारी पठाएको थियो, तर सूचना आयोग त्यसलाई सार्वजनिक गर्ने भन्दा लुकाउनेतिर लागेको थियो। उक्त वर्गीकरण सार्वजनिक भए लगत्तै सूचनाको हकका क्षेत्रमा काम गरेका अभियन्ता र नेपाल पत्रकार महासङ्घले कडा आपत्ति जनाएका छन्। जनमत पार्टीका राष्ट्रिय अध्यक्ष सीके राउतले ऋण तिर्न नसकेर आत्महत्या गरेका रामदेव मरिकको घरमा पुगेका छन्। सहकारीको ऋणको किस्ता तिर्न नसकेर झुन्डिएर आत्महत्या गरेका सप्तरीको छिन्नमस्ता गाउँपालिका 2 मरिकको घरमा पुगेर राउतले 1.5 लाख ऋण तिर्न नसकेर नागरिकले ज्यान गुमाउँदासम्म पनि सरकारले व्यवस्था गरेको आरोप लगाए। उनले काठमाडौँमा आत्मदाह गर्ने प्रेम आचार्यका विषयमा राष्ट्रिय बहस चलिरहँदा मधेसमा विपन्न दलित जनताले ज्यान गुमाउँदा सरकार कानमा तेल हालेर बसेको आरोप लगाए। उनले मरिकको परिवारप्रति व्यवस्था गरिरहने हो भने कडा आन्दोलन गर्ने चेतावनी समेत दिए। मरिकको ऋण छिन्नमस्ता गाउँपालिकाका प्रतिनिधिले तिरिदिने घोषणा गरेका छन्। गाउँपालिका अध्यक्ष विद्यानन्द चौधरी सहित पालिकाभरिका जनप्रतिनिधिले शनिबार मरिकको घर पुगेर सो घोषणा गरेका हुन्। सर्वोच्च अदालतले नागरिकता प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विपक्षमा फैसला गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि निर्वाचन आयोगलाई बुझाउने पर्ने जरिवानाको विषयमा चर्चा आएको छ। आयोगले शाहलाई पद जोगाउन फागुन मसान्तसम्म डेडलाइन दिएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भदौ मसान्तसम्म जरिवानाको निर्णय भएकाले फागुन मसान्तसम्म जरिवाना नतिरे कारबाही हुनुपर्ने बताए। प्रवक्ता पौडेलले भने निर्वाचन खर्च समयमा नबुझाएपछि तोकिएको जरिवाना 6 महिनाभित्र बुझाउनु पर्ने कानुनी व्यवस्था छ। उहाँले फागुन मसान्तभित्र जरिवाना जसरी पनि तिर्नुपर्छ। अधिकांशले बुझाउनु भएको छ, उहाँले बुझाउनु भएको छैन। उहाँले फागुन मसान्तभित्र बुझाउनु भएन भने पद खारेज हुन्छ। उनले भने पद खारेज भएपछि उपनिर्वाचन हुन्छ होला। पौडेलका अनुसार निर्वाचन आयोग ऐनको दफा 26 को उपदफा 1 अनुसार निर्वाचनको परिणाम सार्वजनिक भएको 1 महिनाभित्र आयोगले तोकेको ढाँचामा निर्वाचन कार्यालयमा खर्च विवरण बुझाउनुपर्छ। शाहले निर्वाचनपछि सामाजिक सञ्जालमा भने खर्च विवरण सार्वजनिक गरेका थिए। शाहले फेसबुकमा 3,94,000 खर्च भएको उल्लेख गरेका थिए। स्थानीय तह निर्वाचनमा मेयरका उम्मेद्वार शाहले तोकेको समयमा खर्च विवरण नबुझाएपछि आयोगले 7.5 लाख रुपियाँ जरिवाना तोकेको छ। तर शाह जरिवाना नतिर्ने अडानमा छन्। मङ्सिर 28 गते शाहले जरिवाना मिनाको माग राखेर निर्वाचन आयोगमा निवेदन दिएका थिए। आयोगले जरिवाना मिना आफ्नो क्षेत्राधिकारभित्र विषय नभएको भन्दै मिना गर्न नसकिने जवाफ दिएको पौडेलले बताए। त्यसपछि पुस 19 मा मेयर शाहले निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका थिए। आफूले कानुनले तोकेको समयभित्रै असार 12 गते निर्वाचन आयोगमा खर्च विवरण पेश गरेको उनको भनाइ छ। निर्वाचन परिणाम घोषणा भएको मितिले 30 दिनभित्र निर्वाचन खर्चको विवरण पेश गर्नुपर्नेमा 30औं दिनमा सार्वजनिक विधा परेकाले त्यसको भोलिपल्ट पेश गरेको बालेनको दाबी छ। बालेनले समयमा खर्च विवरण बुझाउँदै 7,50,000 जरिवाना तिर्न लगाउने, स्थानीय चुनावमा भाग लिने देशभरका 1,23,000 उम्मेद्वारलाई एकमुष्ट जरिवाना गर्ने र 6 महिनाभित्र नबुझाए 6 महिनासम्म कुनै निर्वाचनमा भाग लिन नपाउने र निर्वाचित भए पद मुक्त हुने भन्ने निर्णय गरेको
बदर माग गरेका छन्। त्यस्तै यो मुद्दाको किनारा नलागेसम्म निर्वाचन आयोगको निर्णय कार्यान्वयनमा रोक लगाउन अन्तरिम आदेशको माग गरेका छन्। सर्वोच्चबाट माघ मसान्तसम्म मुद्दाको किनारा नलाग्ने र जरिवाना पनि नतिर्ने अवस्थामा बालेनको पद खारेज हुनेछ। सडक विस्तार सङ्घर्ष समितिका नेता सुमन सायमीले बालेन शाह पहिलाका शासक भन्दा पनि निरङ्कुश भएको आरोप लगाएका छन्। महानगरपालिकाले संविधान र कानुन विपरीत डोजर चलाइरहेको भन्दै आइतबार महानगरवासीको ठूलो समूहले माइती घरमा प्रदर्शन गरेको थियो। उक्त प्रदर्शनपछि सम्बोधन गर्दै सायमीले मेयर बालेन शाहले जनताले दिएको अधिकारको दुरुपयोग गरेको बताएका थिए। पहिलाका शासक भन्दा पनि यिनी महानिरङ्कुश भएर आएका छन्। पहिला हामीलाई कुनै पनि निजी सम्पत्ति लिनलाई सूचना दिइन्थ्यो, मार्किङ गरिन्थ्यो, हामी न्यायालय जान पाउँथ्यौँ उनले भने। अहिले न सूचना दिएको छ, न मार्किङ गरेको छ, डोजर लिएर आएको छ, आक्रमण गरेको छ, लुट्दै बसेको छ। यो लुटतन्त्र हामी सहदैनौँ। मेयर बालेन शाहले सचिन आग्रह गर्दै उनले नसची मेयर पदबाट उडाल्ने अधिकार पनि जनतासँग भएको बताए। सायमीले भने यदि उहाँ सचिनु भएन भने सचाउने अधिकार हामीसँग छ, जनताले त्यहाँ पुर्याएको भन्ने महसुस गर्नु पर्यो। जनचाहना विपरीत गएपछि त्यहाँबाट उडाल्ने अधिकार जनतासँग छ। महानगरवासी करबाट महानगर चलिरहेको भन्दै उनले दुःख दिने हो भने कर पनि नतिर्ने चेतावनी दिए। महानगरपालिका चलाउन महानगरवासीले ट्याक्स तिरेका छौँ, हामीलाई सुविधा दिएन भने हामी ट्याक्स पनि तिर्दैनौँ, सायमीले भने। यो देशमा गरिब पनि छन् भन्ने महसुस गर्न आग्रह गर्दै सायमीले डोजर आतंक बन्द गर्न मेयर बालेनलाई आग्रह गरेका छन्। निजी सम्पत्तिमा डोजर प्रयोग गर्दा कानुन र संवैधानिक अधिकार सुनिश्चित गर्न पनि उनले आग्रह गरेका छन्। अभिनेता पल शाहलाई जबरजस्ती करनीको मुद्दामा सफाई दिने नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध सरकारी वकिलको कार्यालय उच्च अदालत पोखरामा पुनरावेदन दिएको छ। गत बिहीबार सरकारी वकिलको कार्यालयले जबरजस्ती करनीको मुद्दामा अभियोग माग दाबी अनुसार सजाय हुनुपर्ने भन्दै निवेदन दर्ता गरेको हो। पलका कानुन व्यवसायी कमल मोहन वाग्लेका अनुसार गत भदौ 21 गते बलात्कारको मुद्दामा पललाई सफाई दिने नवलपुर अदालतको फैसला विरुद्ध पुनरावलोकन निवेदन दर्ता भएको हो। अदालतले बलात्कार मुद्दामा सफाई दिए पनि बाल यौन दुरुपयोगको मुद्दामा 2.5 वर्ष कैद र 25,000 जरिवाना सुनाएको थियो। यो फैसला विरुद्ध पलले उच्च अदालत पुनरावेदन गरिसकेका छन्। यो मुद्दाको सुनाइ मिति भने तोकिएको छैन। जबरजस्ती करनीकै मुद्दामा पलले तनहुँ जिल्ला अदालतमा भने माघ 3 गते सफाई पाएका छन्। सहयोगी भूमिका खेलेको भनेका कृष्ण जोशीले पनि तनहुँ जिल्ला अदालतबाट सफाई पाइसकेका छन्। नाबालिगलाई बलात्कार गरेको आरोपमा गत फागुन 11 गते उनका बुवाले जिल्ला प्रहरी कार्यालय तनहुँ र नवलपरासी पूर्वमा पल विरुद्ध उजुरी दिएका थिए। त्यसपछि फरार रहेका पलले फागुन 15 गते प्रहरी जिल्ला कार्यालय तनहुँ पुगेर आत्मसमर्पण गरेका थिए। निवर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको दाइ हरिशरण लामिछानेले कानुनले नछेके चितवन 2 मा उपनिर्वाचनमा रवि लामिछाने लड्ने बताएका छन्। जिल्ला प्रशासन कार्यालयबाट रविको नागरिकता कायम गरेपछि बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले राजनीतिमा सक्रिय रहने बताए। उनले भने रवि राजनीतिमा सक्रिय रहन्छ। आज यहाँबाट सर्वोच्चको आदेश बमोजिम नागरिकता लिएका छौँ। अब उसले पार्टी सदस्यता पनि लिनुपर्ने हुन्छ। अब बिस्तारै सबै प्रक्रिया पूरा गरेर अगाडि बढ्छौँ। अब कानुन दिएर उपनिर्वाचन लड्छ। शुक्रबार नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्चको आदेशपछि सांसद उपप्रधानमन्त्री सहित गृहमन्त्री र पार्टी सभापतिको समेत जिम्मेवारीबाट मुक्त भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आइतबार आफ्नो नागरिकता पुनः प्राप्ति गरेसँगै पहिलो पटक सञ्चारकर्मीलाई प्रतिक्रिया दिएका छन्। आइतबार नागरिकता लिएका रवि लामिछानेले आइतबार नै राजसभा सभापति चयन भएका छन्। यसअघि शुक्रबार आएको सर्वोच्च अदालतको फैसलासँगै उनले यो पद गुमाएका थिए। आइतबार केन्द्रीय समितिको बैठकले उनलाई सभापतिको जिम्मेवारी दिएको थियो। त्यसपछि सञ्चारकर्मीले उनलाई आग्रह गरे केही बोलिदिन। उनले भने अब केही भन्नु छैन, केही गर्नु छैन, गर्नुपर्ने चिजहरू छन्। कमल थापा नेतृत्वको राप्रपा नेपालको भक्तपुर सल्लाहकारी स्थित कार्यालयमा चोरी भएको छ। गैराती पार्टी कार्यालय फुटाएर चोरले त्यहाँ रहेको 32 इन्चको टिभी निकालेको हो। कार्यालयको ताला फुटाएर अन्दाजित 36,000 मूल्य बराबरको सिजी कम्पनीको उक्त टिभी चोरले लगेको भक्तपुर प्रहरीले जनाएको छ। कुटुन्जी चोक स्थित बलराम थापाको 3 तल्ले घरको दोस्रो तलामा रहेका 3वटा कोठाको ताला फोडेर चोरी भएको प्रहरीका प्रमुख एसपी प्रजित केसीले जनाए। उनका अनुसार रातको समयमा मूल ढोका खुल्ला रहेको थियो। महानगरीय प्रहरी बीच जगाती भक्तपुरबाट प्रहरी इन्सपेक्टर सुन्दर चौलागाईको कमान्डमा टोली खटिए अनुसन्धान भएको जनाइएको छ। चोरहरू भने हालसम्म फरार छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले बाध्यकारी श्रमलाई शून्यमा पुर्याउने पहल काम गर्ने बताएका छन्। आइतबार मन्त्रालयमा बाध्यकारी श्रम सम्बन्धी प्रोटोकल 2014 को अनुमोदन र बाध्यकारी श्रम उन्मूलनका लागि एकीकृत कानुनको आवश्यकता सम्बन्धी सङ्घीय सांसद र सरकारवालासँग छलफलमा उनले यस्तो बताएका हुन्। उनले अहिले बाध्यकारी श्रम निषेध गर्न बनाउन लागेको विधेयकलाई परिपक्व र प्रभावकारी ढङ्गले अगाडि बढाउन सबै सरकारवाला निकायलाई आग्रह गरे। ऐन कानुन लामो समयसम्म काम गर्ने गरी बनाउनु पर्ने भन्दै
भन्दै उनले भने एकपटक बनाएको नीति नियम र ऐनले लामो समयसम्म काम गर्नुपर्छ ताकि त्यो मन्त्री र सरकारी कर्मचारी फेरिने बित्तिकै फिर्न पर्ने नहोस्। सरकारवाला निकायसँग मसिनो गरी छलफल गर्न म तयार छु। मन्त्री अर्यालले नेपालमा गरिने यस्ता छलफल र अन्तर्क्रिया कार्यक्रममा शहर केन्द्रित मात्रै हुने र सम्बन्धित निकायसम्म नपुग्ने भन्दै आफूहरूले त्यो कुराको पनि ध्यान दिनुपर्ने बताए। उनले बाध्यकारी श्रम गरिरहनु भएका पीडितले पनि अपनत्व महसुस हुने गरी काम गर्न सरकारवाला निकायलाई अनुरोध गरे। त्यस्तै कार्यक्रममा मन्त्रालयका सचिव एकनारायण अर्यालले बाध्यकारी श्रमलाई न्यूनीकरणका लागि मन्त्रालयको तर्फबाट गर्नुपर्ने सहयोग आफू गर्न तयार रहेको बताए। बाध्यकारी श्रम अन्त्य नहुँदासम्म मुलुकमा आर्थिक, राजनीतिक तथा शैक्षिक रूपान्तरण हुन नसक्ने भएकाले बाध्यकारी श्रमको अन्त्यका लागि सबैले आआफ्नो क्षेत्रबाट लाग्नुपर्ने बताए। बाध्यकारी श्रम निषेध तथा पुनर्स्थापना सम्बन्धी विधेयक 2079 लाई पूर्णता दिन श्रम मन्त्रालयको श्रम सम्बन्ध तथा सामाजिक सुरक्षा महाशाखाका सहसचिव ढण्डुराम घिमिरेको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरिएको छ। नेपाल श्रम सर्वेक्षण 2018 का अनुसार नेपालमा 31,338 जना बाध्यकारी श्रम गरिरहेका छन्। त्यस्तै नेपालमा मुक्त कमैया 40,000, हलैया 16,953 जना, हरुवा चोरुवा 45,065 र इटा भट्टामा 6,229 जनाले काम गरिरहेको रिपोर्टमा उल्लेख छ। बाध्यकारी श्रम निषेध र पुनर्स्थापना गर्ने सम्बन्धी विधेयक 2079 मा पनि यही नै 4 क्षेत्रलाई श्रमिकलाई समेटिएको छ। नेपालमा यति धेरै संख्याले बाध्यकारी काम गरिरहेका भए पनि उजुरी गर्ने निकाय र प्रक्रियाका बारेमा जानकारी नभएका कारण एउटा पनि मुद्दा अदालतमा नपरेको अधिवक्ता सोम लुइलले बताए। बाध्यकारी श्रम निषेध तथा पुनर्स्थापना सम्बन्धी विधेयक 2079 ले पूर्णता पाएपछि पीडितलाई न्याय दिने सहज हुने आशा सरकारवाला निकायले गरेका छन्। गायक प्रमोद खरेलको कन्सर्टमा अनियन्त्रित भिडमा च्यापिएर घाइते हुनेको संख्या 30 पुगेको छ। प्रहरीले सार्वजनिक गरेको नामावली अनुसार घाइते हुनेमा धनकुटाका स्थानीय छन्। यी मध्ये 16 जनाको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र 2 जनाको विराटनगर स्थित गोल्डेन अस्पतालमा उपचार भइरहेको छ। अन्य 12 जना भने धनकुटा अस्पतालमा उपचारपछि घर फर्किएका छन्। गायक खरेलले घटनाप्रति दुःख व्यक्त गर्दै उपचाररत घाइतेलाई भेट्न उनी सोमबार बिहान अस्पताल जाने भएका छन्। उनले कुराकानी गर्दै मलाई हेर्न भनेर माया गरेर आउनुहुने श्रोता दर्शकलाई त्यस्तो परेर कार्यक्रम स्थित हुँदाखेरि कलाकारलाई भावनात्मक रूपमा नमज्जा र दुःखद लाग्छ। प्राविधिक कुरा भोलि छानबिन होला, तर फ्यानको नाताले मेरो कार्यक्रम हेर्न आउँदा भएको घटना हुँदा अत्यन्तै दुखी छु। अस्पतालमा पुगेर फ्यान र शुभचिन्तकलाई स्वास्थ्य लाभको कामना गर्ने प्रमोदले बताए। शनिबार राति 8 बजेतिर धनकुटा नगरपालिका 6 स्थित तल्लो टुडीखेलमा कन्सर्ट आयोजना गरिएको थियो। माघ 6 गतेदेखि आयोजित एभो काडो एवं 5औं धनकुटा महोत्सवमा प्रमोदले साङ्गीतिक प्रस्तुति दिने कार्यक्रम तय गरिएको थियो। त्यस क्रममा भिडभाड भई गेटबाट भित्र प्रवेश गर्ने क्रममा एक आपसमा ठेलमठेल हुँदा मानिस च्यापिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाँसबारी स्थित शहीद गङ्गालाल हृदय केन्द्रलाई शैक्षिक प्रतिष्ठानका रूपमा विकसित गरिने बताएका छन्। त्यसको प्रक्रियाबारे स्वास्थ्य मन्त्रालयमा बुझ्न उनले केन्द्रका पदाधिकारीलाई सुझाव दिए। आइतबार बिहान शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारी काठमाडौँको 27औं वार्षिक उत्सव समारोहमा बोल्दै प्रधानमन्त्री प्रचण्डले भने, तपाईहरु पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत यसको प्रक्रिया बुझ्नुस्। सरकार यस केन्द्रलाई शैक्षिक प्रतिष्ठानका रूपमा विकसित गर्न प्रतिबद्ध छ। हृदय केन्द्रलाई शैक्षिक प्रतिष्ठानका रूपमा विकसित गर्ने चाहना र माग केन्द्रलाई पदाधिकारीले राखेका थिए। ती मागलाई सरकारले पनि गम्भीरतापूर्वक लिएको प्रधानमन्त्री प्रचण्डले बताए। प्रधानमन्त्री प्रचण्डले गङ्गालाल हृदय केन्द्र नेपाली जनताको आशा र भरोसाको केन्द्र भएको भने जनताले यसलाई मुटु रोग र उपचार र आफ्नो भरोसाको केन्द्रमा रूपमा बुझेका छन्। यसका लागि तपाईहरु धन्यवादको पात्र हुनुहुन्छ। यसले आम रूपमा जनताको स्वास्थ्यप्रति संवेदनशीलतालाई प्रमाणित गर्दछ। यो केवल स्वास्थ्य केन्द्र मात्र होइन, यसले नामले नै केन्द्रको औचित्य प्रमाणित गर्छ। तानाशाही विरोधी, निरङ्कुशता विरोधी आन्दोलनका क्रममा शहादत प्राप्त गर्ने व्यक्तित्व गङ्गालाल श्रेष्ठको नामबाट स्थापित हुनुको नाताले हृदय केन्द्रको भूमिका मुटु रोगका साथै लोकतन्त्रको सुदृढीकरण र सामाजिक न्यायसँग जोडिएको पनि प्रचण्डले बताए। विपन्न वर्गलाई सहज स्वास्थ्य सेवा प्रवाह गरेर यहाँहरूले लोकतन्त्र र सामाजिक न्यायप्रतिको भूमिका पूरा गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। प्रधानमन्त्री प्रचण्डले भने, आफ्नै दोस्रो प्रधानमन्त्रीत्व कालमा स्वास्थ्य बिमा लागू गरिएको र विभिन्न प्राणघातक रोगको उपचारमा जनतालाई राज्यले सहयोग गर्ने प्रबन्ध गरेको बताउँदै प्रधानमन्त्री प्रचण्डले अब तेस्रो कार्यकालमा 7 प्रदेशमा मुटु रोग युनिट सहितका प्रदेश अस्पतालहरू निर्माण गरिने बताए। देशमा नयाँ उत्साह थप्नुपर्ने चुनौतीपूर्ण परिस्थितिमा प्रधानमन्त्री बनेको बताउँदै उनले शिक्षा, स्वास्थ्य, रोजगारी, वैदेशिक रोजगारी, विकास र समृद्धिका क्षेत्रमा केही नयाँ गरिने बताए। त्यसका लागि सबैको सहयोग पाउने उनले अपेक्षा गरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पवित्र लुम्बिनीमा अपवित्र काम
भइरहेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। आइतबार मन्त्रालयमा लुम्बिनी विकास कोषको ब्रिफिङपछि बोल्दै मन्त्री किरातीले विश्वले फोटोकपी गर्न नसक्ने सम्पदा लुम्बिनीलाई बदनाम गरिरहेको बताए। राज्यले ठूलो विश्वास गरेर त्यस क्षेत्रको विकासमा पठाएका मान्छेले आफ्नो भूमिका बिर्सन नहुने उनको भनाइ छ। पवित्र र पर्यटकीय क्षेत्र आज गाईको गोबर र फोहोरले भरिएको गुनासो आफूसँग आएको मन्त्री किरातीले बताए। लुम्बिनी गौचरण बनाएको भन्दै व्यवस्थापनको कमी भएको बताए। मैले लुम्बिनीको फोहोरको चर्चा चाइनामा सुने, संयोगवश यही मन्त्रालयको मन्त्री बन्न आइपुगेको छु। अब लुम्बिनी सफा हुनुपर्छ उनले भने। लुम्बिनीमा विकासको नाममा मागी खाने भाडो मात्रै बनाइएको गुनासो समेत उनले गरे। एउटा संरचना बनाएर त्यसको सही सदुपयोग नगरी अर्को संरचना थपिएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका छन्। लुम्बिनीमा धेरै बेरुजु देखिएको भन्दै अनियमितताको आशंका समेत उनले थपे। पर्याप्त बजेट हुँदाहुँदै पनि काम गर्न नसकेको भन्दै उनले लुम्बिनी विकास कोष मार्फत असन्तुष्टि व्यक्त गरे। उनले भने, नीतिगत कुराले छेकेको हो भने भन्नुहोस्, तर अब बहानाले चल्नेवाला छैन। तपाईँहरूले हिजो जे गर्नुभयो अब काम चाहियो। उनले कोषको साप्ताहिक रूपमा कामको रिपोर्ट बुझाउन समेत निर्देशन दिए। उनले आफूलाई कसैले प्रबलममा पार्न नसक्ने भन्दै त्यस्तो प्रयास नगर्न समेत चेतावनी दिए। म कुनै रहाफ र प्रभावमा पर्नेवाला छैन। हामीलाई कसैले कुनै प्रभावमा पार्न प्रयत्न र दुस्साहस नगर्नुहोला उनले भने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर तोसीमा कार्कीले गङ्गालाल अस्पतालका मुटु रोग सम्बन्धीका सेवाहरूलाई विकेन्द्रीकरण गर्न आवश्यक रहेको बताएकी छिन्। आज शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको 27औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले अस्पतालका सेवालाई विकेन्द्रीकरण गरी प्रादेशिक स्तरमा पुर्याउनु अति आवश्यक रहेको बताइन्। उनले गङ्गालाल अस्पतालका संस्थाहरू प्रादेशिक अस्पतालमा सेवा युनिटको रूपमा स्थापना सरकारले पहल गर्ने बताइन्। 15 वर्ष मुनिका बालबालिका र ज्येष्ठ नागरिकको हकमा निःशुल्क सर्जरी सेवा र स्वास्थ्य बिमा कार्यक्रमलाई विस्तारित गर्दै सम्पूर्ण रूपमा हरेक नागरिकले अनुभूत गर्ने गरी मुटु रोग उपचार शल्यक्रियालाई निःशुल्क बनाउने अभियान चाल्नुपर्ने उनले बताइन्। स्वास्थ्य राज्य मन्त्री कार्कीले नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितता दिने कुरामा सरकार सदैव साथ रहेको उनको भनाइ छ। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले राष्ट्रपतिको निर्वाचन मिति घोषणा गर्न माग गरेका छन्। उनले आज ट्विट गर्दै निर्वाचन आयोगले फागुन 28 अभागै सम्पन्न हुने गरी राष्ट्रपतिको निर्वाचनको मिति घोषणा गर्नुपर्ने बताएका हुन्। उपसभापति खड्काले लेखेका छन्, दायाँ बायाँ नसोची नहेरी निर्वाचन आयोगले फागुन 28 अभागै सम्पन्न हुने गरी राष्ट्रपतिको निर्वाचनको मिति घोषणा गरेर अहिले यस विषयमा देखिन थालेको संशयको घेराबाट आफूलाई समयमै बाहिर निकाल्नु संवैधानिक संस्थाको गरिमाको लागि श्रेयकर हुनेछ। यसतर्फ बेलैमा ध्यान जाओस्। त्रिभुवन विश्वविद्यालय सोभियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वयन समितिले सोभियु निर्वाचनको आचार संहिता सम्बन्धी निर्देशिका तयार गरेको छ। निर्देशिका अनुसार 2051 साल फागुन 28 गते पछि जन्मेका विद्यार्थीले मात्रै उम्मेदवारी दिन पाउनेछन्। उम्मेदवारको उमेर 28 वर्ष ननागेको हुनुपर्ने व्यवस्थाले गर्दा त्यसअघि जन्मेका विद्यार्थीले उम्मेदवार दिन नपाउने भएको हो। सोभियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वयन समितिले 15 बोधी निर्देशिकामा समितिले गर्ने काम लगायत विषयहरू समेटेको छ। त्रिवी सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050 अनुसार सोभियु कार्य समितिमा 200 जनासम्म विद्यार्थी भएकोमा 11 सदस्यीय 201 देखि 1000 सम्म विद्यार्थी भएकामा क्याम्पसमा 15 सदस्यीय 1000 देखि 3000 सम्म विद्यार्थी भएकोमा 19 सदस्यीय र 3000 देखि बढी विद्यार्थी रहेका क्याम्पस र 21 सदस्य समिति बन्नेछ। त्यसैगरी सोभियु निर्वाचनमा कुनै सङ्घ सङ्गठन वा समूहले समानुपातिक तर्फमा पनि निर्वाचनमा सहभागी हुन पाउनेछन्। एउटै क्याम्पस हातमा केन्द्रीय विभागको पनि कक्षा सञ्चालन भइरहेको अवस्थामा एउटै सोभियु हुने निर्देशिकामा उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले गङ्गालाल अस्पताललाई एकाडेमीको रूपमा विकास गर्न माग गरेका छन्। आइतबार शहीद गङ्गालाल राष्ट्रिय केन्द्रको 27औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सबै अस्पताललाई सेवा प्रदान गर्न सक्ने क्षमताको रूपमा विकास गर्न जरुरी रहेको बताए। सांसद पौडेलले मुटु रोगको उपचार गर्ने जनशक्ति उत्पादन गरी रोग सम्बन्धी अनुसन्धान गर्न आवश्यक रहेको बताए। उनले गङ्गालाल अस्पताललाई प्रतिष्ठान बनाउनु देशको आवश्यकता रहेको बताए। उनले गङ्गालाल अस्पताललाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाई दक्षिण एसियाको उत्कृष्ट अस्पतालको रूपमा विकास गर्न जरुरी रहेको बताए। उनले अब पनि औपचारिकतामा मात्रै सीमित रहेर देशको विकास नहुने समेत जिकिर गरे। उनले भने, सबै अस्पताललाई सेवा प्रदान गर्न सक्ने क्षमता गर्ने स्थिति कसरी विकास गर्न सकिन्छ, लगानीको पक्षबाट, व्यवस्थापनको पक्षबाट, इमान्दारीको पक्षबाट हामीले त्यसलाई हेर्न जरुरी छ। गङ्गालाल अस्पताललाई एकाडेमीको रूपमा विकास गर्नुपर्छ, प्रतिष्ठानको रूपमा विकास गर्नुपर्छ। मुटु रोगको उपचारको जनशक्ति हामीले उत्पादन गर्न आवश्यक छ। त्यसका लागि अनुसन्धान गर्न
आवश्यक छ। गङ्गालाल अस्पताललाई प्रतिष्ठान बनाउने कुरा आवश्यक छ, यो देशको आवश्यकता हो। यो कार्यक्रम चाँडोभन्दा चाँडो अगाडि बढाइयोस्, जनताको व्यवस्थापन हामी यही गर्न सक्छौँ। उनले त्यसका लागि प्रशस्त सार्वजनिक जग्गा समेत भएको बताए। उनले भने ती ठाउँहरू हामीले प्रयोग गर्न सक्छौँ। अनुसन्धान केन्द्रका रूपमा, मुटु रोग उपचारको विशिष्ट अस्पतालको रूपमा, दक्षिण एसियाको उत्कृष्ट अस्पतालको रूपमा विकास गर्न जरुरी छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउन जरुरी छ। अब औपचारिकतामा नै सीमित रहेर परिवर्तन गर्न सकिँदैन, आक्रामक ढङ्गबाट परिवर्तन गर्नुपर्ने स्थिति छ। नागरिक दिनु मात्रै राज्यको दायित्व होइन, हरेक नागरिकलाई पीडामा, दुःखमा, समस्यामा साथ दिनुपर्छ। सांसद पौडेलले सरकारी कार्यालयमा काम गर्नेहरूको सुविधाका बारेमा राज्यले पुनर्विचार गर्नुपर्ने बताए। शिक्षा, विकास तथा प्रविधि मन्त्री शिशिर खनालले सिकाइ उपलब्धिको अवस्था कमजोर रहेको बताएका छन्। शिक्षा पत्रकार सञ्जालको अधिवेशन उद्घाटन गर्दै शिक्षा मन्त्री खनालले विद्यालय शिक्षाको सिकाइ उपलब्धिको अवस्था कमजोर रहेको बताएका हुन्। शिक्षा मन्त्री खनालले विद्यार्थीहरूले कक्षा त चढेका छन् तर सिकाइसहित चढेका छैनन्। तल्ला कक्षालाई वास्ता नगरी एससिसीलाई मात्रै जोड दिँदा तल्ला कक्षाका विद्यार्थीको अवस्था नाजुक छ। विद्यालय तहमा सिकाइ कमजोर भएकाले उच्च शिक्षामा पनि त्यसको प्रभाव देखिन थालेको भन्दै शिक्षा मन्त्री खनालले शिक्षा सुधारका लागि आफू लागिरहेको बताए। खनालले सँगै शिक्षा ऐन अघि बढाउने विषयलाई प्राथमिकतामा राखेको बताए। शिक्षा मन्त्री खनालले अहिले पनि शिक्षकले 4 महिनासम्म तलब नपाउने अवस्था रहेको भन्दै त्यसलाई अन्त्य गर्ने विषयमा छलफल भइरहेको बताए। शिक्षा पत्रकार सञ्जालको अधिवेशनबाट रविन्द्रचन्द्र पराजुली अध्यक्षमा निर्वाचित भएका छन्। परराष्ट्र मन्त्री राई पौडेलको पहिलो विदेश भ्रमण श्रीलङ्का हुने भएको छ। श्रीलङ्काको 75औं स्वतन्त्रता दिवसको अवसरमा सहभागी हुन परराष्ट्र मन्त्री पौडेल यही बिहिबार कोलम्बो जाने लागेकी हुन्। परराष्ट्र स्रोतका अनुसार नेपालका लागि श्रीलङ्काकी कार्यवाहक राजदूत निलु शाहले सिंहदरबार पुगेर श्रीलङ्काले 75औं स्वतन्त्रता दिवसको दिनमा सहभागी हुन निम्तो दिए लगत्तै नेपालले सहभागिता जनाउने जवाफ दिएको हो। कार्यवाहक राजदूतले श्रीलङ्काका विदेश मन्त्री एमयुएम अली सम्रिमले पठाएको निम्तोलाई परराष्ट्र मन्त्री पौडेललाई हस्तान्तरण गरेकी थिइन्। जवाफमा परराष्ट्र मन्त्रीले आफूले श्रीलङ्काको भ्रमण गर्ने जवाफ दिएकी हुन्। श्रीलङ्काको स्वतन्त्रताको दिवस फेब्रुअरी 4 मा रहेको छ। श्रीलङ्का 75औं वर्ष अघि बेलायतको उपनिवेशबाट स्वतन्त्र भएको थियो। दक्षिण एसिया मुलुकको श्रीलङ्काले आर्थिक सङ्कटका बावजुद यसपटक विशेष रूपमा अन्तर्राष्ट्रिय पाहुनाहरू बोलाएर आफ्नो स्वतन्त्रता दिवस मनाउन लागेको छ। यस अवसरमा अन्य मुलुकबाट पनि विदेश मन्त्रीहरूको सहभागिता हुने पक्का भइसकेको छ। त्यसैले पनि हाम्रो मन्त्रीज्यूले श्रीलङ्काको भ्रमण लाग्नु भएको हो। परराष्ट्रका एक कूटनीतिक अधिकारीले भने, परराष्ट्र मन्त्रालयले भने भ्रमणबारे औपचारिक रूपमा घोषणा गर्न बाँकी नै छ।